नमस्ते भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू अप्सनल म्याथ पढिरहेका छौँ। अप्सनल म्याथमा आजबाट चाहिँ हामीहरू एउटा नयाँ टपिक सुरु गर्न गइरहेका छौँ, जसलाई भनिन्छ के त सिक्वेन्स एन्ड सिरिज। सिक्वेन्स एन्ड सिरिज, सिक्वेन्स एन्ड के त सिरिज भनिन्छ। तपाईहरूले यस नेपाल अनलाइन स्कुलमा भएका भिडियोहरूलाई सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइ अनि आफ्नो दिदीबहिनीहरूमा। तपाईँहरूको लागि मात्र नभएर तपाईँहरूको दाइ दिदीहरूको लागि पनि छन्। यसमा यो च्यानलमा चाहिँ तपाईँहरूले ब्याचलर मास्टर्ससम्मको भिडियोहरू चाहिँ अब बिस्तारै पाउन सक्नुहुनेछ। यो चाहिँ एउटा नन प्रफिट कम्युनिटी हो, त्यसैले तपाईँहरूले यसमा लाइक र सब्सक्राइबलाई हामीलाई त्यति जरुरत छैन। तपाईँहरूले आफ्नो इच्छाले यदि चाहनुहुन्न भने तपाईँहरूले लाइक र सब्सक्राइब नगर्नुहोस्, तर सेयर चाहिँ गरिदिनुहोस् है। अवश्य नै सहयोग हुनेछ यो भिडियोहरू हेरेर, कसै न कसैलाई सहज हुनेछ भन्ने हाम्रो एउटा अठोट आशा छ। हामी चाहिँ के त सिक्वेन्स एन्ड सिरिज सुरु गर्न गइरहेका छौँ। सिक्वेन्स एन्ड सिरिज सुरु गर्नुभन्दा पहिला हामीहरू चाहिँ थोरै इक्जाम ओरिएन्टेड भएर चाहिँ पढ्नेछौँ, किनकि हामीलाई पास पनि त हुनु छ। इक्जाम ओरिएन्टेड भएर पनि पढ्नेछौँ र थोरै एक्स्ट्रा पनि पढ्नेछौँ। हामीहरू इक्जाममा सोधिएका क्वेसनहरूलाई पनि सल्भ गर्नेछौँ यसमा। र सँगसँगै तपाईँहरूले अब एसएलसी दिइसकेपछि यदि तपाईँहरू चाहनुहुन्छ कि एसएलसी पछि के गर्ने भनेर तपाईँहरू यदि कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ। म एउटा नम्बर दिन्छु, तपाईँहरूलाई यदि लाग्छ कि एसएलसी पछि तपाईँहरूलाई के गर्नुपर्छ भन्ने कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त यो नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ, या फेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ त रिक्वेस्ट गर्न सक्नुहुन्छ कि दाइ एउटा भिडियो बनाइदिनु होला। यो नम्बरमा कल गरेर तपाईँले भन्न सक्नुहुन्छ कि एउटा भिडियो कि एसएलसी पछि अब के गर्ने, कसो गर्ने र के पढ्ने। कति मान्छेहरू इन्स्टिट्युटमा गएर पढ्छन् तर त्यति फाइदाजनक हुँदैन, त्यो खालि पैसाको वेस्ट मात्र भएको जस्तो हुन्छ। त्यो पढ्दाखेरि फिल हुँदैन, पढिसकेपछि फिल हुन्छ क्या त्यो। किनकि त्यो मैले भोगिसकेको कुरा हुँदा तपाईँहरूले पनि त्यसरी पछि चाहिँ आएर फिल नहोस् भनेर चाहिँ तपाईँहरूलाई यो इन्फर्मेसन दिएको। त्यसैले तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुहुन्छ यदि तपाईँ चाहनुहुन्छ कि तपाईँहरूको पैसा वेस्ट नहोस् भनेर। सो हामी सिक्वेन्स एन्ड सिरिज सुरु गर्न गइरहेका छौँ। सिक्वेन्स एन्ड सिरिज, सबैभन्दा त पहिला हामी के सिक्वेन्स भनेको के हो त्यो थोरै हेर्छौँ। सिक्वेन्स भन्छ जस्तै मैले एउटा के लेखेँ त नम्बर लेखेँ, 1 लेखेँ, 2 लेखेँ, अनि 4 लेखेँ, अनि के लेखेँ त मैले 7 लेखेँ, अनि 9 लेखेँ। मैले सोधेँ अनि तपाईँहरूलाई सोध्छु म कि 1 पछि कति आउँछ भनेर सोधेँ मैले, तपाईँहरूले भन्नुहुन्छ 2। अनि मैले 2 पछि कति आउँछ 3 भन्नुहुन्छ, 3 पछि कति आउँछ भन्छु 4 भन्नुहुन्छ। तपाईँहरूलाई थाहा छ क्या कि 1 पछि कति आउँछ, 2 पछि कति आउँछ र 3 पछि कति आउँछ भन्ने तपाईँहरूलाई थाहा छ। किन थाहा छ तपाईँहरूलाई थाहा छ? किनकि त्यो एउटा सिक्वेन्समा बनाइएका छन् क्या। 1 पछि अर्को नम्बर आउँछ भनेर एउटा रुल बनाइएको छ कि यो नम्बर पछि यो नम्बर नै आउँछ, 2 पछि 3 नै आउँछ। यो एउटा रुल हो, एउटा सिक्वेन्स बनाइएको छ कि यो नम्बर पछि यो नम्बर भन्नुपर्छ है भनेर, आउँछ है भनेर हामीलाई थाहा छ कि थोरै हिन्ट दिँदा तपाईँहरूले भन्न सक्नुहुन्छ। मैले 1 2 3 4 लेखेँ अनि तपाईँहरूलाई अब 4 पछि कति आउँछ भनेर सोद्धा तपाईँहरूले भन्नुहुन्छ सिधै 5 भनेर। यसरी के त एउटा रुल जस्तो क्या, एउटा रुल बनाइएको छ कि यो पछि यो नै आउनुपर्छ भनेर। त्यसै गरी यो माथिको नम्बरमा मैले लेखेको नम्बरमा के छ, रुल छ त? यहाँ छैन। 1 पछि 2 लेखिदिएको छ, 2 पछि 4 लेखिदिएको छ। अब 4 पछि कति लेखिदिएको छ, 7 लेखिदिएको छ, अनि 7 पछि 9 लेखेको छ। अब मैले भने तपाईँहरूलाई अब 9 पछि कति आउँछ भनेर सोद्धा तपाईँहरूले भन्न सक्नुहुन्छ त? सक्नुहुन्न, किनकि 1 पछि 2 लेखेको छ, फेरि 2 पछि सिधै 4 लेखिदिएको छ, 4 पछि कति लेखेको छ फेरि 7 लेखेको छ,
7 पछि फेरि 9 लेखेको छ, 8 केही सिक्वेन्स नै छैन कि यसमा, रुल नै छैन केही। त्यही भएर सिक्वेन्स भनेको एउटा रुल, मतलब कि के पछि के आउँछ भनेर हामीलाई केही हिन्ट दिँदा, केही नम्बरहरू लेख्दा चाहिँ हामीलाई थाहा सजिलै हुन्छ क्या। त्यस्तो नम्बरहरू के भयो त हाम्रा सिक्वेन्समा भयो। त्यसै गरी मैले यहाँ तल 1 2 3 4 5 लेख्दा तपाईँहरूलाई सोद्धा तपाईँले 6 आउँछ यसपछि भनेर सजिलै भन्न सक्नुहुन्छ। त्यसै गरी मैले के गरेँ भन्दा 1 लेखेँ, 3 लेखेँ, 5 लेखेँ, 7 लेखेँ, 9 लेखेँ र मैले सोधेँ तपाईँहरूलाई अब कति आउँछ भनेर सोधेँ, तपाईँहरूले भन्न सक्नुहुन्छ। किनकि 1 पछि 3 लेखेको छु, 3 पछि 5 लेखेको छु, 5 पछि 7, 7 पछि 9 लेखेको छु। 1 पछि 2 नलेखेर के लेखेँ, 3 लेखेँ। एउटा नम्बर मैले बिचको छोडेको छु। यिनीहरू दुईटा बिच डिफ्रेन्स कति छ त, यिनीहरू दुईटा बिच ग्याप कति छ त, यिनीहरू दुईटा बिचको दूरी कति छ त, मैले तपाईँहरूले पहिला त्यो कुरा निकाल्नुहुन्छ। जस्तै 3 देखि 1मा 1 देखि 3 को ग्याप कति छ त, 3 - 1 कति छ त, 2 छ, दुईटा ग्याप छ। अनि 3 देखि 5मा पुग्नुभन्दा अगाडि ग्याप कति छ त, कति छ, 2 छ। 5 बाट 7मा पुग्नुभन्दा पहिला 2 छ। तपाईँहरूले अब 9 पछि तपाईँहरूलाई मैले कति आउँछ भनेर सोद्धा तपाईँहरूले सजिलै भन्नुहुन्छ कि 9 पछि कति आउँछ त, 11 आउँछ। किनकि 9 10 11 2 जोड्दा कति आउँछ, 11। अब 2 2 को ग्यापमा हाम्रो नम्बर के भइरहेको छ, बढिरहेको छ। यो एउटा के छ, सिक्वेन्समा नम्बरहरू लेखिएका छन्। र यो नम्बर के हुन्छ, हाम्रा यी नम्बरहरू यसरी यी हाम्रा नम्बरहरू के हुन्छ, सिक्वेन्स हो। कुन नम्बरको सिक्वेन्स हो त, अड नम्बरहरूको, बेजोड नम्बरहरूको सिक्वेन्स हो यो एउटा। त्यसै गरी अब यो भयो हाम्रो बेजोड नम्बरहरूको। त्यसै जोड नम्बरहरूको सिक्वेन्स पनि हुनसक्छ। जोड नम्बरहरू भन्नाले अब जस्तै कस्तो, 2 4 6 8 10 हाम्रा जोड नम्बरहरूको सिक्वेन्स भयो। त्यसै गरी के हुनसक्छ त, 1 1 4 9 अनि कति 16, यो हाम्रो के भयो त, स्क्वायर नम्बरहरूको सिक्वेन्स भयो। यसरी सिक्वेन्समा भएका नम्बरहरूलाई के त, सिक्वेन्समा भएका नम्बरहरूलाई मैले के गरिदिएँ त, अब जोड दिएँ। अघि मैले के गरेको थिएँ, यसरी सिक्वेन्समा लेखेको थिएँ। अब मैले जस्तै यो स्क्वायर नम्बरहरूको सिक्वेन्स छ नि, मैले यसलाई के गरेँ थाहा छ, मैले यसलाई 1 1 + 4 + 9 + 16 लेखेँ। यो कति भयो त, मेरो सम भयो। मेरो यो जोड्दा मेरो कति भयो त, 16 4 20 र 10 30। यो के भयो त, मेरो समेसन भयो क्या। मेरो मैले के गरेँ त, जोड दिएँ। अब मैले यो नम्बरहरूलाई सिक्वेन्समा भएको नम्बरहरूलाई यदि जोडेँ भने नि, त्यो भयो त हाम्रो सिरिज भयो क्या। यो 30 भन्ने के को सिरिज हो थाहा छ, स्क्वायर नम्बरहरूको सिरिज हो, समेसन हो यो एउटा। यसलाई भनिन्छ सिक्वेन्स एन्ड सिरिज। सिक्वेन्समा भएका नम्बरहरूलाई के गरेँ त, हामीले जोड दिए, त्यसलाई के भन्ने भयो त, हाम्रो सिरिज भन्ने भयो। अब यो त भयो के भयो, मलाई अहिले नम्बरहरू थाहा थियो, कतिवटा नम्बरहरू छन् भनेर पनि थाहा थियो। मैले यसलाई के गरेँ, जोड दिएँ। तर मैले के भने भन्दा सिक्वेन्समा छन् रे कतिवटा नम्बर, एन टर्म्स। अब एन टर्म्स भने के त, मेरो यो फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म। फर्स्ट टर्म यो के थियो, मेरो फर्स्ट टर्म, यो सेकेन्ड टर्म थियो, मेरो यो थर्ड टर्म थियो, अनि त्यसै गरी मेरो के त, फोर्थ टर्म थियो। अब यसरी जोड्दै जाँदा यतिवटा नम्बर छन् कि प्लस एन टर्म क्या, एन्थ टर्म भनेपछि कति हो नम्बर, अनकाउन्टेबल नम्बरहरू जोडेको क्या। त्यसलाई भयो भने त्यो एकदमै परको धेरै टाढाको नम्बरलाई के भन्ने भयो त, एन्थ टर्म भनेपछि कुन त, एन टर्म। यसपछि अब मलाई अघि त मैले समेसन लेखेको थिएँ, अब मैले एन टर्म्सको समेसन लेख्नु पऱ्यो भने कसरी लेख्छु त, समेसन एन इज इक्वल्स टु के लेख्छु त, U1 फर्स्ट टर्म, U2 सेकेन्ड टर्म, U3 थर्ड टर्म, U4 फोर्थ टर्म, त्यसै गरी गर्दै जाँदा के त, UN। मैले U भनेर चाहिँ U1 भनेर चाहिँ फर्स्ट टर्मलाई जनाउनु खोजेको, त्यसै गरी सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म भन्न खोजेको। अब
हामीले यसमा जान्नै पर्ने कुराहरू जुन चाहिँ हामीहरूको एकदम फन्डामेन्टल कुरा कि एकदम बेसिक कुरा भनिन्छ नि, म त्यस्तो कुराहरू भन्दै जान्छु है, तपाईँहरूले याद गर्दै जानु होला। किनकि यो कुराहरू याद गर्नै पर्छ, किनकि अब यो बेसिक कुराहरू हो, यो कुराहरू पनि याद गरिएन भने इक्जाममा एकदमै गाह्रो हुन्छ क्या, क्वेसनहरू गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले तपाईँहरूले के त केही कुराहरू चाहिँ रट्नै पर्ने हुन्छ, मतलब कि याद गर्नै पर्ने हुन्छ क्या। म्याथ भन्ने कुरा यस्तो हो कि तपाईँहरूले यदि यो कुराहरूलाई एकदमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने नि रट्नु पनि पर्दैन क्या। प्र्याक्टिस गर्दै जानुहोस् के त एकदमै धेरै, यति धेरै प्र्याक्टिस गर्नुहोस् कि तपाईँले कसैले भन्ने बित्तिकै याद आओस् क्या। त्यति धेरै प्र्याक्टिस गर्नु पऱ्यो क्या। त्यही भएर म्याथ भनेको के हो त, जति धेरै प्र्याक्टिस गर्ने त्यति धेरै याद हुँदै जान्छ। याद गर्नै पर्दैन, प्र्याक्टिस गर्ने आफै याद हुन्छ। प्र्याक्टिस गर्ने भनेर फेरि कानमा एयरफोन लगाएको छ, कानमा एयरफोन लगाएर प्र्याक्टिस गर्ने होइन है। त्यो कस्तो प्र्याक्टिस हो? कानले एउटा कुरा सुनिरहेको छ, तपाईँहरूले खालि त्यो कपी हेरेर सारे जस्तो हुन्छ क्या त्यस्तो कुराहरू। कानमा एयरफोन लगाएर चाहिँ पढ्ने होइन है कहिले पनि, त्यो इफेक्टिभ पढाइ हुँदैन क्या। पढ्नुहोस् तर आधा घन्टा मात्र पढ्नुहोस्। यसरी पढ्नुहोस् कि तपाईँलाई यदि पछाडिबाट कसैले हान्यो भने पनि तपाईँलाई याद नहोस् क्या, ए मलाई कसैले हानेर गयो है, याद नहोस्, तपाईँलाई ध्यानै नहोस् क्या। तपाईँको साइडमै बसेर कसैले पुरै फिल्म लगाएर हेरिरहेछ भने नि बाल नदिने के त्यसलाई। हेरिरहेछ त हेरिरहेछ, तँ हेर्दै गर, म पढ्दै गर्छु। कानमा हेडफोन लगाउने, गाना नबजाउने, तर कानमा हेडफोन लगाउने, मजाले पढ्ने। तर गाना बजाउने होइन नि, कानमा हेडफोन लगाएर गाना बजाउने होइन है, त्यस्तो गर्ने हो। कानमा आजकलको के गर्छन् केटाहरू भन्दाखेरि कानमा इयरफोन लगाउने, गाना बजाउने अनि पढ्ने। के पढाइ हो त्यो? गाना सुनेको कि पढेको? एकचोटिमा एउटै काम गर्नुपर्छ है, जहिले पनि एकपटकमा एउटै काम। त्यो एकैचोटि दुई हातमा लड्डु चाहिँ त्यस्तो काम चाहिँ गर्नु हुँदैन है। त्यो एकदमै नराम्रो काम हो र त्यो एकदमै के भन्दाखेरि त्यो इफेक्टिभ नै हुँदैन क्या। इफेक्टिभ नै हुँदैन, त्यो पढेको वेस्ट हो। त्योभन्दा बरु 1 घन्टा गाना सुनिदिनुहोस्, ठिक छ। त्यसपछिको 1 घन्टा छ नि यसरी पढ्ने कि भने नि कसैले आएर तपाईँको साइडमा आएर फिल्मै हेर्दैछ भने पनि बाल नदिएर मजाले पढ्ने हो। पढ्ने भनेपछि पढ्ने, अर्को काम होइन। खेल्ने भनेपछि खेल्ने, अर्को काम होइन। खेल्ने बेलामा यदि तपाईँलाई कसैले पढ पनि भन्छ भने नि एक थप्पड हान्ने हो त्यसलाई, अहिले म खेलिरहेको छु पढ्दैन भन्ने हो। त्यसै गरी अब यसमा हामी के गर्दै थियौँ भन्दा सिक्वेन्स एन्ड सिरिजको कुरा गर्दै थियौँ। हामी यतातिर जाउँ। त्यो यदि तपाईँहरूलाई यस्तो भिडियोहरू अरू पनि हेर्नु छ, यानि कि तपाईँहरूलाई भने नि मैले अघि भनिसकेँ, एसएलसी के गर्ने, कस्तो गर्ने, कन्फ्युज हुनुहुन्छ, तपाईँहरूलाई यस्तो कुराहरू चाहिँ जान्न मन छ र कतातिर जाँदा कुन फिल्डले कस्तो बाटो देखाउँछ, यदि तपाईँहरूलाई जान्न मन छ भने नि तपाईँहरूले कल गर्न सक्नुहुन्छ। यो नम्बरमा मैले माथि नम्बर दिइसकेको छु, फर्स्टमै नम्बर दिइसकेको छु। तपाईँहरूले त्यहाँ चाहिँ के गर्न सक्नुहुन्छ त, त्यो नम्बरमा कल गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ कि दाइ हामीहरूलाई यस्तो कुराहरू थोरै अरू पनि भनिदिनुहोस्, हामीहरूले कन्फ्युज छौँ भनेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त, रिक्वेस्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूको कुरा अवश्य नै सुन्नुहुन्छ दाइले। त्यसैले हामीहरू के गर्दै थियौँ त, सिक्वेन्स एन्ड सिरिज। यसमा केही अब हामी के त बेसिक कुराहरू चाहिँ हेर्छौँ भन्दै थिएँ म। यसमा अब मेरो जस्तै म एउटा के लिन्छु त, सिरिज लिन्छु एउटा। जस्तै मसँग सिरिज के छ त, 1 + 4 + 9 + 16 हुँदै कतिसम्म छ त मेरो, +n सम्म गएको छ होइन। अब यसमा मेरो फर्स्ट टर्म, सेकेन्ड टर्म, अनि त्यसपछि हामीहरूलाई nth टर्म, अनि त्यो कुराहरू चाहिँ म यसमा लेख्छु। यसमा मेरो फर्स्ट टर्म भनेको के लेखिन्छ त, यसलाई T1 लेख्न सक्नुहुन्छ तपाईँहरूले। T1 = के भयो त मेरो ए भनेको मेरो के त फर्स्ट टर्म भन्न खोजेको मैले। ए भनेको मेरो कति छ त 1,
त्यसै गरी मेरो यसमा सेकेन्ड टर्म कति हुने भयो त अब सेकेन्ड टर्म यो मेरो के छ त एउटा सिक्वेन्समा भएको के त एउटा सिरिज हो। अब यसमा सेकेन्ड टर्म के हुने भयो त मेरो T2 अभियसली हैन। अब सेकेन्ड टर्मले मैले फर्स्ट टर्मलाई त ए भनेर भने हैन, सेकेन्ड टर्मलाई अब म के भन्ने त म भन्छु a प्लस d हैन। अब मेरो a प्लस d मा मेरो d भनेको चाहिँ के हो त d भनेको चाहिँ मेरो के हो त यो एउटा डिफरेन्स हो। जस्तै मसँग के छ त 2 4 6 8 को के छ त एउटा सिक्वेन्स छ भनेपछि यो d भनेको के हो त डिफरेन्स हो। फर्स्ट टर्मबाट सेकेन्ड टर्म, सेकेन्डबाट थर्ड टर्म, थर्ड टर्मबाट फोर्थ टर्म पुग्नमा हाम्रो त्यो दुईटा नम्बर बिचको डिफरेन्स कति छ त त्यो कुरा जनाउँछ। जस्तै 4 - 2 के भयो त मेरो यो 2, यो भनेको यो 2 भनेको के हो त मेरो डिफरेन्स हो। यो के हो त यो 2 मेरो डिफरेन्स हो। डिफरेन्स भनेको के हो त दुईटा सिक्वेन्समा भएका नम्बरहरू बिचको ग्याप भन्न सकिन्छ। यसमा अब थर्ड टर्म हुने भयो, फेरि के हुने भयो त थर्ड टर्मलाई के भनिने भयो त T3 भनिने भयो। त्यसै गरी डिफरेन्स दुईटा सिक्वेन्समा भएका नम्बर बिचको ग्याप कति छ त मेरो d छ भनेपछि अब डिफरेन्स कति हुने भयो त मेरो a प्लस d भनेको मेरो सेकेन्ड टर्म भयो। यसैमा फेरि मैले d जोडिदियो भने के मेरो थर्ड टर्म आउने भयो। अनि त्यसै गरी T4 यानी कि फोर्थ टर्मको लागि a प्लस यहाँ दुईटा d जोडे। अब फेरि म के गर्छु एउटा d जोडिदिन्छु, d प्लस d भनेको मेरो कति हुने भयो त a प्लस 3d, यो हुने भयो मेरो a प्लस 2d हैन। अब यसपछि मेरो अब यो यस्तो गर्दा गर्दै कहाँसम्म जाने भयो त nth टर्मसम्म जाने भयो। nth टर्म भनेको के त tn भनेपछि a प्लस के हुने भयो त यहाँ के भइरहेछ थाहा छ a प्लस n - 1d। अब मेरो यहाँ के थियो a मात्र थियो, a प्लस d, यहाँ a प्लस 2d, a प्लस 3d, यहाँ d के थियो a प्लस 0d 1d 2d 3d 4d 5d हुँदै कहाँसम्म जान्छ एन्ड d सम्म जाने भयो हैन। अब मेरो T3 हुँदा T2 हुँदा 1 थियो, T3 हुँदा 2 थियो, T4 हुँदा के छ T3 छ भनेपछि यहाँनिर कति हुने रहेछ त a प्लस मेरो a प्लस त जहिले पनि जोडिने भइहाल्यो हैन। a प्लस n भनेको यहाँ के छ मेरो n भनेको यो nth टर्म भइहाल्यो। यहाँ चाहिँ के छ त मेरो T4 हुँदा कति छ त a प्लस n भनेको मेरो कति छ त 4 माइनस 1 अनि d, यो मेरो कति भयो त a प्लस 3d कसरी आएको हो त n - 1 गरेर 3d आएको हो। n भनेको 4 - 1 3d। यसलाई हामीले के बनाउन खोजेको भन्दा एउटा जेनरल टर्म बनाउन खोजेको क्या। अब nth टर्म यसपछिको टर्म के आउँछ भनेर यदि हामीले थाहा पाउनु पर्यो भने नि पहिलो कुरा त हामीले कतिवटा टर्मको लागि हो कुन टर्मको लागि हो त्यो थाहा पाउनु पर्यो। जस्तै 10th टर्ममा के छ भनेर हामीलाई 10th टर्ममा के छ भनेर 10th टर्ममा हामीलाई के छ भनेर भन्यो भने n भनेको हाम्रो 10 हुने भयो। अनि हामीलाई फर्स्ट टर्म थाहा हुनु पर्यो, अनि त्यसपछि d भनेको डिफरेन्स, दुईटा नम्बर बिचको ग्याप कति छ त त्यो थाहा भयो भने हामी 10th टर्ममा कुन नम्बर छ भनेर हामी सजिलै भन्न सक्छौँ। यो भयो हामीहरूको के त nth टर्म निकाल्ने एउटा फर्मुला भयो। अनि अब हामी यति कुरा गरिसकेपछि के गर्छौँ भन्दा थोरै यसमा हामी क्वेसनहरू गर्छौँ, 2-4 वटा क्वेसनहरू गरेपछि यो कुराहरू अझ तपाईहरुलाई के त
सजिलो लाग्न सक्छ। त्यही भएर मसँग क्वेसन छ। क्वेसनले के भन्छ भन्दा के भन्छ, फाइन्ड दि 8th टर्म भन्छ। 8th टर्म अफ दि सिक्वेन्स। के भन्छ त, सिक्वेन्सको 8th टर्म पत्ता लगाउनुहोस् भन्छ क्या। 7, के दिएको छ त हामीलाई 2-4वटा क्वेसनहरू, त्यसको लागि सिक्वेन्स 2-4वटा सिक्वेन्स दिइदिएको छ। 2-4वटा नम्बर सिक्वेन्समा भएका 2-4वटा नम्बर दिएको छ। यसको सोलुसन गर्नु पर्यो भने के त, गिभन सिक्वेन्स कति छ त हामीलाई 7, 11, 15 र 19। अनि हामीले के गर्नु छ त 8th टर्म चाहिँ निकाल्नु छ भनेपछि हियर के त फर्स्ट टर्म अनि फर्स्ट टर्म T1 इज इक्वल्स टु के त A इज इक्वल्स टु कति भयो त मेरो 7। फर्स्ट टर्म A इज इक्वल्स टु कति त 7। अनि कमन डिफरेन्स कति छ त, कमन डिफरेन्स भनेको मेरो के त डी कति छ त 11 - 7 4, 15 - 11 कति त 4, 19 - 15 4 भनेपछि मेरो कमन डिफरेन्स कति रहेछ त 4। अनि कमन डिफरेन्स कति भयो त मेरो 4 भयो। यसमा नाउ के त 8th टर्म मतलब TN हाम्रो कति भयो त A प्लस N भनेको मेरो कति त 8 - 1 D हैन। T8 यहाँ 8th टर्म भनेपछि T8 गर्ने, मेरो N भनेको कति भयो त 8 N - 1 D। A भनेको मेरो कति छ त फर्स्ट टर्म कति छ त 7 प्लस 8 - 1 डिफरेन्स कति त 4 भनेपछि 7 प्लस 7 इन्टु 4 भनेपछि 7 प्लस 28 भनेको मेरो कति हुने भयो त 35। मेरो के हो त 8th टर्म भनेको 35 हुने भयो। त्यसै गरी म एउटा के लिन्छु त अर्को क्वेसन लिन्छु जसमा के भन्छ भन्दा थोरै डिफ्रेन्ट छ यो क्वेसन। यस्तै टाइपको क्वेसनहरू तपाईहरुले सोध्न सक्छ एक्जाममा। जस्तै क्वेसन नम्बर 2 लेखेँ मैले। इफ के भन्छ, इफ देयर बी 60 टर्म्स, त्यहाँ के छन् अरे त 60वटा टर्म छन् अरे। केमा छन् त एपी भनेको अरिथमेटिक प्रोग्रेसन भनेको यही नै हो। माथि हामीले जुन कुराहरू पढ्यौं यो कुराहरूलाई के भनिन्छ त अरिथमेटिक प्रोग्रेसन भनिन्छ। यो कुरालाई के भनिन्छ त अरिथमेटिक प्रोग्रेसन यानी कि एपी। तपाईहरुले यो कुराहरू अब यो च्याप्टर भरिमा एपी भनेको कुरा थाहा पाउनुहुन्छ, सुन्नुहुन्छ। यो कुरा रिपिट भइरहन्छ। एपीमा छन् भनेपछि अरिथमेटिक प्रोग्रेसनमा छन्। यिनीहरुको के छ त अरिथमेटिक प्रोग्रेसनमा छन् भनेपछि यिनीहरुको के छ त फर्स्ट टर्म छ, nth टर्म छ, डिफरेन्स छ,
यिनीहरू सिक्वेन्समा छन्, सिरिजमा छ यिनीहरूको सिक्वेन्स सिरिजमा छन् भन्ने कुराहरू, यस्तो कुराहरू बुझ्न सकिन्छ। अब एपीमा छन् भनेपछि अफ हुज द फर्स्ट टर्म इज के त 8 and the last term 185. Find the 21st term solution। यसमा हामीहरूको के कुराहरू दिएको छ हामी पहिला त्यो कुराहरू लेख्छौं अनि त्यसपछि बाँकी कुराहरू हेर्छौं। टोटल टर्म्स यानी कि n इजिकल्स टु कति त 60 अनि हामीलाई के त फर्स्ट टर्म दिएको छ एउटा a इजिकल्स टु के छ त हामीहरूको फर्स्ट टर्म हामीलाई कति दिएको छ त फर्स्ट टर्म इज 8 अनि के दिएको छ त हामीलाई लास्ट टर्म tn यानी कि t लास्ट टर्म हाम्रो कति हो त t60 हामीहरूको लास्ट टर्म भनेको कति हो त t60 60 वटा टर्म छन् भनेपछि लास्ट टर्म हाम्रो t60th टर्म चाहिँ कति हुने भयो त हाम्रो 185 हैन। अनि अब हामीले यसलाई यो क्वेशनलाई सुरु गर्नको लागि कहाँबाट सुरु गर्न सक्छौं भन्दा त हामीहरुसँग फर्मुलाबाट नै सुरु गर्न सक्छौं। यो tn इजिकल्स टु हामीहरुसँग के छ त फर्मुला a + n - 1d छ। अब यो फर्मुला अनुसार चाहिँ हामीहरुलाई हामीलाई के थाहा छ त tn थाहा छ, a थाहा छ, n थाहा छ, हामीलाई d मात्र निकाल्नु पर्यो के फर्मुलाबाट त। तीनटै चीज थाहा छ, चारवटा चीजमा तीनटा चीज थाहा छ, एउटा चीज बाँकी छ भनेपछि हामीले यो फर्मुलाबाट यहाँबाट दिएको कुराबाट के निकाल्न सक्छौं d निकाल्न सक्छौं। हामी पहिलो काम चाहिँ के गर्छौं त्यही गर्छौं। लास्ट टर्म यानी कि t60 इजिकल्स टु के भयो त हाम्रो a + n भनेको 60 - 1d और t60 भनेको हाम्रो कति टर्म छ त 185 इजिकल्स टु a भनेको हाम्रो कति छ त 8 + 60 - 1 59d अनि 185 माइनस के त फर्स्टमा हामीहरुको 8 हुने भयो अनि त्यसलाई 59d और मैले 59d लाई अगाडि लेखे 185 माइनस 8 गर्दा कति हुने भयो त मेरो 177 अनि d भनेको मेरो कति हुने भयो त 177 डिवाइडेड बाइ 59 177 लाई 59 ले डिवाइड गर्दा कति आउँछ त 3। तपाईहरुले क्याल्कुलेटरमा हानेर हेर्न सक्नुहुन्छ। देयरफोर d भनेको मेरो कति हुने भयो त 3 यानी कि कमन डिफरेन्स कति रहेछ त d रहेछ 3 रहेछ भनेपछि मेरो फर्स्ट टर्म कति थियो 8 थियो, कमन डिफरेन्स 3 रहेछ यानी कि 60 वटा टर्म 60 पटक मैले 8 मा 3 3 3 3 3 गरेर एक गरेर जोड्दै जाँदा 185 सम्म पुग्दा 60 वटा टर्म भेटिने भयो। अब के भन्छ हामीलाई यो क्वेशनमा के भनेको थियो भन्दा यति कुरा थाहा भइसकेपछि हामीलाई के भन्छ त फाइन्ड दी 21st टर्म भनेको थियो। 21st टर्म निकाल्नको लागि अब हामीलाई के चाहियो के गर्नु पर्यो त सो 21st टर्म इजिकल्स टु के त t21 इजिकल्स टु a + n - 1d भनेपछि हामीहरुको a भनेको कति छ 8 n भनेको 21 - 1 d भनेको कति छ त 3 8 + 20 * 3 भनेपछि 8 + 60 इजिकल्स टु कति त 68 भनेको 21st टर्म भनेको हाम्रो कति रहेछ त 68
8। यसरी हामीहरू के गर्न सक्छौँ त, कुन टर्म हामीलाई चाहियो भने, कुनै टर्म हामीलाई चाहियो यो टर्म निकाल भन्छ भने त्यसको हामीहरूले फर्स्ट टर्म निकाल्नु पऱ्यो, कमन डिफरेन्स थाहा हुनु पऱ्यो। अब हाम्रो जस्तै टी एन टर्म भन्ने छ, टी एन टर्मको लागि फर्मुला के भयो त मेरो टी ए प्लस एन माइनस 1 डी। अब यति चिजमा मसँग के छ भन्दा जस्तै ए एन डी र टी एन्थ टर्म, मसँग टोटल 4वटा चिज छ होइन, यो फर्मुलाभरिमा 4वटा चिज छ क्या। यो 4वटा चिजमा अब मलाई कुनै एउटा चिज चाहियो भने नि, मलाई एउटा चिज एक्ज्याक्टली कुनै एउटा चिज निकाल्नु पऱ्यो भने 3वटा चिज चाहिँ मलाई नोन हुनुपर्छ क्या, 3वटा चिज चाहिँ मलाई थाहा हुनुपर्छ। जस्तै यही क्वेसनमा हेर्नुहोस्, हामीलाई के भनेको थियो भन्दा 21st टर्म निकाल भन्छ। अब 21st टर्मको लागि हामीलाई सिधै फर्मुला लेख्ने हो भने के हुन्थ्यो त, T21 ए प्लस 21 माइनस 1 डी हुन्थ्यो। अब T21st टर्म कति हुन्छ त्यो निकाल भन्छ। अब यसमा त हामीहरूसँग ए पनि थियो, 8 प्लस 21 माइनस 20 डी थियो। अब हामीलाई के कुरा थियो भन्दा सिधै फर्स्टमै लेख्दा चाहिँ हामीलाई डी थाहा थिएन क्या। डी थाहा नभएपछि अब हामीले 21st टर्म निकाल्न सक्छौँ त, सक्दैनौँ नि। हो, त्यसको लागि यो कुरा चाहिँ पहिला नै थाहा हुनु पऱ्यो कि हामीलाई फर्मुलामा के कतिवटा चिज छ र कतिवटा चिज थाहा भयो भने यो कुरा निकाल्न सकिन्छ भनेर प्र्याक्टिस गर्दै जाँदा बिस्तारै यो कुराहरू आफै दिमागमा आउन थाल्छ। त्यसपछि तपाईँहरूले धेरै सोच्नै पर्दैन। अब यो क्वेसनमा गर्दा चाहिँ हामीले यही कारणले गर्दा चाहिँ यो डी नथाहा भएको कारणले गर्दा T21 सिधै फर्स्टमा निकाल्न खोज्दा डी नथाहा भएको कारणले गर्दा चाहिँ हामीले पहिला के गर्यौँ त, डी पत्ता लगायौँ, त्यसपछि मात्र T21 निकाल्नेतर्फ लाग्यौँ। यसरी चाहिँ तपाईँहरूले क्वेसनहरू प्र्याक्टिस गर्दै जानुहोस् यसको, अनि त्यसपछि चाहिँ के तपाईँहरूलाई कुराहरू याद हुँदै जान्छ, प्र्याक्टिस सँगसँगै याद हुँदै जान्छ, अनि त्यसपछि तपाईँहरूलाई इजी हुने छ इक्जाममा पनि।